कार्यक्रम छ भन्नुहुन्थ्यो सुमित्रा दिदीले नमस्ते कहाँ जाने हो तपाईँ ए अरुण नदीका विभिन्न स्थानमा रहेका जलमापन केन्द्रहरूबाट हेर्दाखेरि जल सतह सतर्कताको लेभलसम्म पुग्ने र पुनः घट्ने यो पटक पटक भइरहेको छ यस कारणले गर्दा कुनै पनि बेला जल सतह जोखिमको तहमा पनि पुग्न सक्ने भएको हुनाले अरुण नदी किनारमा बसोबास गर्नुहुने विभिन्न काम व्यवसायहरू गर्नुहुने र मजदुरहरू समेत सबैलाई सतर्कताका साथ रहनको लागि आह्वान गरिएको छ अहिले चाहिँ हेदाङ्नामा रहेको एउटा ट्रस ब्रिज जोखिममा रहेको छ हाम्रा उत्तरतिर रहेका चितिला भोटखोला मकालु गाउँपालिकाका बस्तीहरू विगत वर्षहरूदेखिका पुराना पहिरो समेतका कारणले जोखिममा रहेका छन् ती पहिरो नजिक रहनुभएका बसोबासीहरू समेतलाई पनि सजग रहनको लागि हामीले पहिले पनि आह्वान गरेका छौँ स्थानीय तहका प्रतिनिधि मार्फत पनि अनुरोध गरेका छौँ र अहिले पनि हामी सोही अनुरोध गर्दछौँ जुन यो म आज अपडेट गराइरहेको छु यो अरुण नदीको चाहिँ डाइभर्सन टनलको अन्तिम भाग हो यो टनलबाट पानीको फ्लोले हिजोको दिनमा जुन यो मेसिनरी वाल भन्दा यतापट्टि यसको साइडमा जुन फ्लोले हानेको अपोजिट साइडमा रहेको थियो हिजो यो अलिकति चिराचिरा मात्रै परेको छ आज पुरै खाल्टा परेर यो वाल पनि बिग्रिन सकिसकेको अवस्था सिर्जना भइसकेको छ र वालको भित्रपट्टि ठुलो ठुलो खाल्टा परिसकेर भासिसकेको छ अब यो वाल भनेको लड्ने सम्भावना 90% देखिसकेको छ यो वाल लड्दाखेरि पहिलो क्षति भनेको हामीले एकदम जोखिममा रहेको भनेको वालभन्दा पछाडि यो जुन मैले देखाएको यो खाँदबारी किमा थाङ्का